अनि यिनीहरूको चाहिँ प्र्याक्टिस सुरु भयो अब होइन, अनि सबैजना चाहिँ आइसकेको छ होइन, दुई तिनजना अझै छैन। हेलो एभ्रीवन, नमस्ते एन्ड वेलकम ब्याक टु आवर युट्युब च्यानल। आज फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ भिडियोमा के छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो धान रोप्ने दिन रहेको छ, अनि आज चाहिँ फेरि प्रोग्राम पनि दुइटै जिउ दियो क्या। आज प्रोग्राम पनि भयो, घरमा धान रोप्ने दिन पनि भयो। सो अब यहाँनिर खाजासाजा पुऱ्याएर बिहानको भिडियो चाहिँ बनाउनु पाइनँ, किनकि अलिकति हतार थियो, किनकि अब हतार गर्नु नै पऱ्यो नि त, किनकि प्रोग्राममा पनि जानुपर्ने छ, यता खेतमा पनि खाजा पुऱ्याउनु पर्ने छ। त्यही भएर बिहानको त्यो के गरेँ के गरिनँ भन्ने कुरा चाहिँ मैले देखाउनु पाइनँ, बट अहिले चाहिँ सबै साउन्ड रेडी गरिसकेर अब चाहिँ हामी खेतमा जानु लागेको। अनि लगभग 9:30 बज्यो, अनि अब खेतमा खाजा पुऱ्याएर अहिले खानु न भन्नुभयो भने चाहिँ त्यतिकै छोडेर पनि खानै भन्नुभयो भने चाहिँ सबैजनालाई दिएर गएर अनि घरमा आएर खानासाना खाएर अनि त्यस पछाडि भद्रपुर जानुपर्ने छ। सो अब देखाउँछु ल, यहाँनिर चाहिँ चिया रेडी भइसक्यो। यो चाहिँ हाम्रो खाना घरको लागि खाजा भनेको चाहिँ यहाँ छ। यो चाहिँ चना र आलु छ, यहाँनिर अलिकति धनियाँ चाहिँ थिएन किनकि हिजो धनियाँ नै रहेन रहेछ क्या। सो चना आलु अहिले चाहिँ म खाजा लिएर जाँदैछु होइन, यस्तो बिजो बनाएर डोकोमा लानु नै मलाई झन् अप्ठ्यारो लाग्यो, त्यही माथि मैले त नाम्लो पनि भेटिनँ। सो अहिले चाहिँ हामी हाम्रो यो गुफाभित्र पसेको छौँ होइन, एक्लै टुङ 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 डन पल्टेर आएको छु होइन, तर हात चाहिँ एकदम गरिसक्यो क्या। हाम्रो कति 10 किलो त छ होला हौ हातमा, त्यही माथि 3 किलोको मुल्कै, अनि यो बाटो, अनि एउटा हातमा यसरी क्यामेरा, बिजोग भयो होइन। अनि आज चाहिँ जुगा लाग्छ कि भनेर डर लागिरहेछ क्या, किनकि यस घाँस यस्तै यस्तो छ नि त। अनि अगाडि चाहिँ हिलो पनि पुरा छ भन्ने हुन्छ, हेरौँ के कस्तो छ। अब धेरै चाहिँ बोल्नु सक्दिनँ होइन, तपाईँहरूलाई म एकैचोटि खेतमा देखाउँछु ल। अघि नि यस्तै लग्यो, सो यहाँनिर चाहिँ होइन धान रोप्दै धमाधम भइरहेछ, खाजा खानु बोलाउनुको लागि आएको थिएँ भिडियो बनाउँछु भनेर, तर जानै परेन। पर देखेर नि हेर्नुहुन्छ हाम्रो खेतालाई चाहिँ वहाँबाट आउँदैछ, यता अर्को हुनुहुन्छ, मै चाहिँ पुरा कामिरहेछ। भात भनेर नखाने भनेको ल, त्यो खोर्सानीहरू तिरै रहेन रहेछ कि, चियाबाट चियाबाट त्यो पक्कै राखेर चिया। खाजा पनि खाइसक्यो, भाउजूहरूले सबैजनाले खाइसक्नु भयो होइन, हाम्रो भाउजू चाहिँ राम्रो हुनुहुन्छ। खोर्सानीमा सबैजनालाई नमस्ते एन्ड वेलकम ब्याक टु आवर च्यानल। आज चाहिँ हामी ट्याक्कासँगले कहाँ जाँदैछौँ भने नि अरन स्कुल जाँदैछ, सरले मलाई यसो आइदिनु न सर भन्दै हुनुहुन्थ्यो, अनि अब भोलि फाइनल छ, हाम्रो केटाकेटीहरू फाइनलमा पुगेका छन्, अनि के कस्तो छ यसो पर्फर्मेन्स अलिअलि हेरिदिनु न सर भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ म आज जाँदैछु अरन स्कुल। अनि मलाई यो बाटो चाहिँ एकदमै दामी लाग्छ क्या, यो बाटोको पिच रोड त त्यस्तै ठिकै छ होइन, अनि यो साइड साइडको हुन्छ नि यो जुन बस्ने ठाउँ यो बबाल लाग्छ क्या, कस्तो मजाले बनाइदिएको छ क्या, च्याट्टा टिकटकहरू बनाउँदा पनि बबाल आउँछ। सो हामी अरन स्कुल पुग्न लाग्यौँ, हेर्दै गर्नु होला है त।
अनि हामी चाहिँ अरण स्कुल आइपुगिसक्यौँ। केटाकेटीहरू आएर बसिरहेको होला नि। अनि म चाहिँ अलिक छिटै आएँ आज, किनभने अरू बेला चाहिँ अरण स्कुल चाहिँ त्यहाँ कसँगले केटाकेटीहरू चाहिँ सबैजना आइपुगिसकेको छैन अझै पनि। अहिलेहरू चाहिँ झ्याउरे नाच्छ अनि तामाङ सेलो पनि नाच्छ। यसले चाहिँ मिसलाई ल्याउनु भन्दैछ, तर म मिससँग डिभोर्स गर्न लागेको छु गाइस। डिभोर्स मिससँग डिभोर्स मलाई अर्कै मन परिसकेको छ, म अर्कैसँग बिहे गर्छु अब। डिभोर्स सुजुसँग डिभोर्स। यिनीहरूको चाहिँ प्र्याक्टिस सुरु भयो अब होइन। अनि सबैजना चाहिँ आइसकेको छैन, दुई तिनजना अझै छैन। सो सबैलाई बेस्ट अफ लक। यो चाहिँ तामाङ सेलोको ग्रुप हो होइन, 1 2 3 4 खासमा चाहिँ यिनीहरू 6 छ। अहिले चाहिँ 3 4 प्र्याक्टिस पनि सकिसक्यो। कसलाई तिमी पो ढिला आयो त, हामी कति छिटो आएको 7 क्या भनिदिइरहेको। बिहान अरणीको मामीमा अलिअलि यसो हेरचाह गरिवरि के कस्तो भएछ डान्स भनेर हेरिवरि आयो। ठिकै रहेछ, राम्रो राम्रै हो। केटाकेटीको डान्स अब आफै सिकेको उनीहरूले जस राम्रो सिकेको रहेछन्। अनि अब चाहिँ अब लगभग 4-5 स्कुललाई ड्रेस दिनु छ। मेरो ड्रेसले नपुगेर हामी ड्रेस लिन जाँदैछौँ। सुजुरमा जाँदैछौँ बिर्तामुट। सो लेट्स गो, हेर्दै गर्नु होला है त। अब चाहिँ भुटोरीलाई पानी दिन लागेको मैले लपटु। मेरो चाहिँ बाइकको हालत एकदम खराब भएको छ। अस्ति सर्भिसिङमा लगेको, किक पनि बिग्रियो। सर्भिसिङमा त लगेर किक बिग्रेको होइन, बट यो के अरे सेल्फ चाहिँ बिग्रियो। सेल्फ हान्दै हान्दैन, छिस मात्रै गर्छ। अनि किकको पनि हालत खराब भएको छ, जहिले यस्तै भइरहन्छ, लथ्रक भइरहन्छ। अनि यसको चाहिँ अस्ति यो स्प्रिङ निस्केको थियो बनाउनु पर्ने, अहिले चाहिँ पुरा किक हालेर मात्रै चल्छ। बिजोक भइरहेको छ एकदम। हाम्रो किक बिग्रियो। सब महँगो छ गाडी पनि सेल्फ छ त किन सेल्फ पनि अहिले त आउँदैछ नि अन्त सेल्फ हाल्नु किन सो गाई चाहिँ अब चाहिँ ट्याक्कसँगले स्कुल ड्रेस पुऱ्याउनु जानु आएको होइन। अब ड्रेस मात्रै पुग्छ जस्तो सोचो पुग्छ जस्तो छैन ड्रेस। त्यो सोचो कस्तो फिलिङ भइरहेको छ भन्दै जहिले बिजक हुन्छ यसको चाहिँ दुःख पाउनु लेखेको छ कि। सो यति भन्दै हाम्रो ब्लगहरू के कस्तो लाग्दैछ हेर्दै गर्नु होला है। बिजोक छ एकदम, बिजोक हरि बिजोक छ। धन्यवाद। माया गर्छु।